युगमा यसरी युथहरूले नेपालमा मात्रै होइन दुनियाँभरि कतै पनि यसरी युथहरूले प्रोग्राम इनिसिएट गरेर गरेको रहेन रहेछ। अनि त्यो मामिलामा चाहिँ म लक्की भएँ, भनेको यसरी इनिसिएसन गर्ने मान्छे नै कोही पनि अन्त छैन भनेपछि म डब्लुएचओको लागि पनि म पहिलो मान्छे हो। त्योभन्दा अगाडि मार्च 24 विश्व स्वास्थ्य विश्व ट्युबरक्लोसिस दिवसको चाहिँ स्लोगन के थियो भन्दाखेरि वान्टेड लिडर्स फर टिबी भनेर थियो। त्यसको अर्थ चाहिँ सिम्पली के बुझिन्छ भन्दाखेरि नयाँ युवाहरू चाहिँ नेतृत्व गरेर टिभीमा आउनुपर्छ भन्ने अर्थ बुझिन्थ्यो। अनि मैले चाहिँ के बुझेँ भन्दा युवाहरू आउनुपर्छ भनेर बुझेर युवाहरूको अभियान सुरु गरेँ र उनीहरूलाई पनि यो मन पऱ्यो। अनि हामीले चाहिँ लगातार सार्क टिभी सेन्टर अनि एनटिसी त्यसपछि डब्लुएचओ कन्ट्री अफिसमा लगातार हामीले गरेको कार्यक्रमहरूको बारेमा चाहिँ जानकारी गराउँदै गयौँ। इमेलहरूबाट भेटघाट गरेर जहाँ जो भेटिन्छ उनीहरूलाई चाहिँ यसको बारेमा चाहिँ जानकारी दिने चाहिँ गर्दै गर्दाखेरि उनीहरूलाई हामीले यता बनाएको कार्यक्रम चाहिँ मन पऱ्यो। मन परिसकेपछि चाहिँ यो कार्यक्रमलाई मलाई चाहिँ के भनेर निमन्त्रणा आयो भने पहिलो दिन मलाई लगभग म जानुभन्दा एक महिना अगाडि इमेल आएको थियो डब्लुएचओबाट। अनि त्यो एक दिनको लागि एउटा प्रोग्राममा चाहिँ मैले नेपालमा गरेको हाम्रो साथीहरूले चाहिँ नेपालमा गरेको कार्यक्रमको बारेमा चाहिँ त्यो उनीहरूको फर्मल प्रोग्राममा चाहिँ जानकारी दिन सक्छस् त आएर एउटा स्पिच दिन सक्छस् भनेर चाहिँ सबभन्दा पहिला इमेल आयो। अब उनीहरूले सक्छस् भनेर सोधिसकेपछि यहाँ सबै छोडेर भए पनि जानु पऱ्यो भनेर अनि मैले सक्छु भने पछि चाहिँ फेरि उनीहरूले कार्यक्रममा परिवर्तन गरे। एक दिन मात्रै होइन एक हप्ता नै बस्ने गरी चाहिँ आउनु पऱ्यो अनि अरू प्रोग्रामहरूमा पनि सहभागी हुनु पऱ्यो भनेर भनिसकेपछि मैले हुन्छ भने त्यसरी चाहिँ 4-5 एक्टिभिटिजहरूमा म सहभागी हुने भनेर चाहिँ उनीहरूले निमन्त्रणा दिए। उनीहरूले चाहिँ आधिकारिक पठाएको चिठीमा चाहिँ वर्ल्ड टिभी डेमा एज अ स्पिकर आउनु पऱ्यो भनेर मलाई इन्डिपेन्डेन्ट टिभी एक्टिभिस्टको चाहिँ हैसियतमा युथ एक्टिभिस्टको हैसियतमा चाहिँ उनीहरूले आउनुपर्छ भनेर बोलाए। र युवाहरूको तर्फबाट त्यो कार्यक्रममा सहभागी हुने भनेको वर्ल्ड वाइड म मात्रै एकजना मात्रै थिएँ। त्यसपछि अब त्यो गर्ने क्रममा चाहिँ मैले सरहरूसँग सेयर गर्न पाइनँ सुरुमा। त्यसको कारण के भन्दाखेरि एमबिसीले भिसा दिन चाहिँ एकदमै समय लगाएँ। मैले सरसँग पछि सेयर गरेको थिएँ म जाने समय राति 2 छ भने अघिल्लो दिन 3 मात्रै मलाई भिसा दियो। त्यो कारणले त्योभन्दा अगाडि मैले कतै पनि यो कुरा सेयर गरिनँ किनभने केन्याबाट अर्को एकजना भाइ स्टिभ भन्ने भाइलाई पनि ठ्याक्कै यही कार्यक्रमको लागि बोलाएको थियो अनि उसलाई चाहिँ भिसा दिएन त्यो कारणले ऊ आउनु पाएन। अब त्यस्तै मैले पनि म जाँदैछु भनेर पहिल्यै सेयर गरेँ साथीभाइलाई सरहरूलाई सेयर गरेँ र भिसा केही गरी पाइनँ भने त भन्नु मात्रै हुन्छ भनेर अनि जुन दिन जाने कन्फर्मेसन हुन्छ त्यही दिन चाहिँ म सेयर गर्छु भनेर बसिरहेको थिएँ अनि अन्तिम दिन मलाई भिसा दियो र त्यसरी चाहिँ म स्विजरल्यान्ड गएँ। यो चाहिँ मेरो बेसिक ब्याकग्राउन्ड भयो। त्यहाँ गएर के गरेँ म के कुरामा पार्टिसिपेट गरेँ अनि के कुरा अचिभमेन्ट भयो भन्ने कुरा चाहिँ अब चाहिँ म सेयर गर्छु। गएँ जाने दिन नै मलाई के जानकारी भयो भने त्यसको भोलिपल्ट 11 चाहिँ त्यहाँ पत्रकार सम्मेलन छ। त्यो पत्रकार सम्मेलनमा चाहिँ मैले हामीले गरेको कार्यक्रमलाई चाहिँ हामीले अहिले त नेसनल क्याम्पेन गरिरहेछौँ अब चाहिँ इन्टरनेसनल प्रोग्राम गर्नु पऱ्यो ग्लोबल युथ मुभमेन्ट अगेन्स्ट ट्युबरक्लोसिस गर्नु पऱ्यो अनि त्यो चाहिँ हाम्रो प्रोग्राम हामीले र डब्लुएचओले मिलेर चाहिँ कमाइने बाहिर पनि लैजानु पऱ्यो भन्ने सल्लाह भएअनुसार भोलिपल्ट 11 त्यहाँ पत्रकारहरू अगाडि चाहिँ हामीले जानकारी दिने घोषणा गर्ने कार्यक्रम भयो अनि त्यसमा चाहिँ मैले हाम्रो कार्यक्रम प्लस डब्लुएचओको नयाँ एउटा क्याम्पेन छ 1+1 क्याम्पेन भन्ने छ टिभीमा त्यो चाहिँ युथहरूलाई कसरी इङ्गेज गर्न सकिन्छ टिभीका कार्यक्रमहरूमा भन्ने त्यो कार्यक्रम चाहिँ डब्लुएचओले डिजाइन गरेको कार्यक्रम हो। त्यो 2 कार्यक्रम चाहिँ मैले अनाउन्स गर्नुपर्ने भनेर चाहिँ मलाई जिम्मेवारी दियो अघिल्लो दिन मलाई थाहा थिएन यहाँ हुने बेलासम्म। त्यसपछि अब त्यसको लागि तयार त हुनु पऱ्यो। अब कहिले पनि प्रेसमा कहिले पनि नबोलेको मान्छे अब भोलिपल्ट 81 त्यो ग्लोबल मिडियाको अगाडि अनि त्यो पनि अझ अङ्ग्रेजीमा त्यसरी कुराकानी गरेको पहिला कलकत्ताको मैले छँदै छैन अनि थोरै सुरुमा चाहिँ डर चाहिँ लाग्यो तर पनि गर्नु त पऱ्यो। अब यहाँबाट त्यत्रो रेस्पोन्सिबिलिटी बोकेर गइसकेपछि गर्नु त पऱ्यो चाहिँ आफूलाई तयार पारे अनि त्यो दिन चाहिँ अनि त्यो दिन चाहिँ मैले हामी 2 चाहिँ त्यहाँको की स्पिकर थियौँ त्यो दिन त्यो पत्रकार सम्मेलनमा चाहिँ
अनि एकजना चाहिँ डब्लुएचओको डाइरेक्टर, ग्लोबल टिभी प्रोग्रामको डाइरेक्टर, र अर्को युथहरूको तर्फबाट म, अनि हामी दुईजनाले चाहिँ प्रोग्रामहरूका बारेमा भन्नुपर्ने, उहाँले डाइरेक्टरले चाहिँ डब्लुएचओको ओभरअल टिभीको प्रोग्रामको बारेमा उहाँले भन्नुपर्ने, र मैले चाहिँ हाम्रो युथहरूको प्रोग्राम र डब्लुएचओको त्यो नयाँ 1+1 क्याम्पेन भन्ने जुन छ त्यो क्याम्पेन चाहिँ मैले घोषणा गर्नुपर्ने भन्ने थियो। लगभग एक घन्टाको पत्रकार सम्मेलन थियो, त्यो चाहिँ युनाइटेड नेसनको अफिसमा गर्नुपर्ने थियो, अनि त्यो दिन चाहिँ त्यो गरेँ। त्यसपछि चाहिँ अर्को प्रोग्राम चाहिँ हामीले ग्लोबल वर्ल्ड टिभी डेको सेलिब्रेसनको दिन चाहिँ डब्लुएचओको एक्जिक्युटिभ रुममा जुन अफिसियल प्रोग्रामहरू सेट गरिरहेको हुन्थ्यो त्यसमा चाहिँ युथहरूको छुट्टै एउटा सेगमेन्ट थियो, त्यो सेगमेन्टमा चाहिँ एज अ स्पिकरको रूपमा बोल्नुपर्ने थियो। अनि त्यसमा चाहिँ मैले के भन्नुपर्ने थियो भन्दाखेरि कसरी मैले आफूले टिभीमा चाहिँ काम सुरु गरेँ र अब मेरो फर्दर प्लानहरू के छ र अरू युथहरूले चाहिँ कसरी यसमा सहभागी हुन सक्छन् भन्ने विषयमा चाहिँ बोल्नुपर्ने थियो। अनि सौभाग्य चाहिँ मैले त्यहाँ के पाएँ भने मेरै सेगमेन्टको बेलामा चाहिँ डब्लुएचओ डाइरेक्टर जेनरल डक्टर टेडस पनि त्यही बेलामा आउनुभयो, अनि लगभग त्यही पिरियडमा चाहिँ मैले हाम्रो प्रोग्रामहरूको बारेमा सेयर गरेँ। र त्यसपछि चाहिँ त्यो दिनको प्रोग्राम सकिसकेपछि दुई तिनवटा अरू सेगमेन्टहरूमा पनि मैले भाग लिएँ। त्यसपछि विशेष गरी मेरो प्राथमिकता चाहिँ हामीले यो प्रोग्रामलाई बाहिर कसरी गर्ने भन्ने विषयमै केन्द्रित भएर पनि गरेँ र त्यहाँको अब डिफ्रेन्ट स्टेक होल्डरहरूलाई भेट्ने मौका पाएँ। अनि मैले चाहिँ यो प्रोग्रामलाई अहिलेसम्म इन्डिपेन्डेन्ट स्वतन्त्र कार्यक्रम बनाइराखेका थिएँ, भनेको आर्थिक सहायता पनि अहिलेसम्म कतैबाट लिएको थिएन, अनि एनजिओको रूपमा पनि दर्ता गराएको थिएन यो प्रोग्रामलाई। अनि त्यसपछि यो प्रोग्रामलाई कसरी इन्डिपेन्डेन्ट बनाइराख्न सकिन्छ भन्ने कुरामा केन्द्रित रह्यो। त्यसपछि अर्को एउटा अचिभमेन्ट नै भन्नुपर्छ, त्यो अचिभमेन्ट चाहिँ डब्लुएचओमै सचिवालय भएको एउटा वर्किङ कमिटी छ, त्यो कमिटी भनेको चाहिँ यो चिल्ड्रेन एन्ड एडल्सेन्ट टिभी वर्किङ ग्रुप भनेर चाहिँ एउटा कमिटी छ, त्यो कमिटीमा चाहिँ उहाँहरूलाई मलाई राख्नलाई भनेको थियो। त्यो कमिटीको त्यो सेक्रेटेरिएटबाट चाहिँ यता ग्लोबल टिभी प्रोग्राममा चाहिँ रिक्वेस्ट गर्नुभएको रहेछ, त्यस उहाँहरूले मलाई सोध्नुभयो, अनि मैले चाहिँ त्यो प्रस्तावलाई सहजै स्वीकारेँ, किनभने अब यहाँ भर्खरै पब्लिक हेल्थ पढ्दै गरेर मान्छे उहाँ गएर त्यसो गरिसकेपछि त्यो कमिटीमा चाहिँ उहाँलाई राख्न मन भइसकेपछि ल हुन्छ भनेर मैले स्वीकार गरिसकेपछि अहिले मलाई अहिले त्यो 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 कमिटीमा चाहिँ विश्वभरिबाट 300 प्रोफेसनलहरू हुनुहुन्छ, त्यसमा चाहिँ एज अ मेम्बर मलाई पनि अपोइन्ट गर्नुभएको छ। त्यो भनेको चाहिँ त्यसले विशेष गरी डब्लुएचओले नयाँ तयार पारेको बच्चा बच्चीहरू र किशोर किशोरीहरूमा हुने क्षयरोगको क्षयरोगलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुरामा चाहिँ केन्द्रित भएर काम गर्छ, र त्यो कमिटीमा चाहिँ मैले नेपालको तर्फबाट म मात्रै छु अहिलेसम्म, त्यसमा चाहिँ उहाँहरूले अपोइन्ट गर्नुभयो। र त्यसपछि अरू त्यहाँको विभिन्न स्टेक होल्डरहरूसँग भेटघाट गर्ने र त्यही त्यही कार्यक्रम चाहिँ सामान्य रूपमा चाहिँ त्यही कार्यक्रम रह्यो। जिरो टिभी नेपालमा छ सर, यो हामीले नेसनल क्याम्पेन सुरु गर्नुभन्दा अगाडि चाहिँ के कुरा भएको थियो भने मलाई आफूलाई पर्सनल्ली चाहिँ म टिभीमा काम गर्छु भन्ने चाहिँ लगभग लगभग स्योर भइसकेका थिएँ, म चाहिँ काम गर्छु यसमा जे भए पनि भनेर। अनि अरू क्याम्पेन र टिभीको क्याम्पेनमा थोरै फरक किन छ जस्तो लाग्छ भने सर, जस्तो म उदाहरण दिन्छु, जस्तो सरसफाइ क्याम्पेन गर्नु पऱ्यो भने तुलनात्मक हिसाबले त्यो मलाई सजिलो लाग्छ, किनभने सरसफाइ क्याम्पेन भनेको कतै फोहोर देखिन्छ अनि टिम बनायो फोहोर सफा गऱ्यो अनि फोहोर देखिन्छ नि त कम्तीमा, त्यो कारणले अलिक सजिलो भयो। तर टिभीमा चाहिँ प्रब्लम कहाँ छ भन्ने कुरा पत्ता लगाउनै बढी समय लाग्ने रहेछ, किनभने यो धेरैवटा समाजको धेरैवटा क्लासमा चाहिँ हुन्छ। अब हामी पोभर्टीसँग डिल गर्ने कि माइक ब्याक्टेरियम भ्यासिलाइसँग मात्रै डिल गर्ने हो भने त नेपालमा 43%भन्दा बढी हामी आफै इन्फेक्टेड छौँ, त्यो ल्याटेन्ट टिभी इन्फेक्सनको रूपमा हामीहरू नै इन्फेक्टेड छौँ, हामीलाई जुन कुनै पनि बेलामा चाहिँ टिभी इन्फेक्सन हुनसक्छ। त्यही भएर समस्या कहाँ छ भनेर पत्ता लगाउनै मलाई यस्तो थोरै समय लाग्यो। त्यसपछि चाहिँ मैले के गर्न थालेँ भने जो जो टिभीमा काम गर्दैछन् उनीहरूसँग सम्पर्कहरू बढाउन थालेँ, नेपालमा पनि बाहिर पनि। त्यही क्रममा चाहिँ मेरो हार्वर्ड युनिभर्सिटीको जिरो टिभी इनिसिएसन भन्ने प्रोग्रामको प्रमुख र ग्लोबल ग्लोबल हेल्थको प्रोफेसर हुनुहुन्छ डक्टर प्रोफेसर डक्टर सलमान केशवजी भन्ने, अनि उहाँसँग चाहिँ मेरो सम्पर्क भएर लगभग 6 महिना कुरा भइसकेपछि उहाँले मलाई के प्रस्ताव गर्नुभयो भने उहाँहरूको त्यो प्रोग्राम चाहिँ नेपालमा गर्नु पऱ्यो, नेपालमा गर्दाखेरि चाहिँ तिमीले नै त्यो प्रोग्राम गर भनेर, अनि यहाँ एउटा कमिटी बनाउनु भएको थियो अनि युथहरूको तर्फबाट मलाई त्यो कमिटीमा राख्नु भएको थियो, तर त्यो कमिटीले धेरै लामो समयसम्म राम्रोसँग काम गर्न सकेन।
त्यसपछि मैले चाहिँ सरलाई के भन्यो भने अलिकति असन्तुष्टि रहेको अब त्यहाँ नाम मात्रै राखेर कमिटी मात्रै बनाएर काम हुन त्यसपछि चाहिँ मैले उहाँलाई अलिकति असन्तुष्टि पोखिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने ल तिमी नै त्यसको चाहिँ तितो ल्याऊ जिरो टिभीको चाहिँ तितो ल्याऊ र त्यो लिइसकेपछि चाहिँ को को अर्गनाइजेसनहरूलाई राख्ने हो को को साथीहरूलाई राख्ने हो आफै डिसाइड गर र आफै डिसाइड गरिसकेपछि चाहिँ यसलाई अगाडि बढाउँ भनेर चाहिँ सुरुमा ब्याकग्राउन्ड त्यसरी तयार भएको थियो जिरो टिभीको चाहिँ अनि पछि हामीलाई के सोचायो भने उनीहरूले हामीलाई फन्डहरू पनि सपोर्ट गरेको छैन अहिलेसम्म टेक्निकल सपोर्ट केही पनि गरेको छैन तर गर मात्रै बाहिरको मान्छेले भनेको छ त्यो त्यो स्थितिमा चाहिँ हामीले गऱ्यौँ भने चाहिँ इफोर्टहरू सबै हामीहरूको हुने भयो र त्यसको अल्टिमेट क्रेडिट चाहिँ फेरि हामीले ह्यान्डओभर गर्नु पऱ्यो होइन भनिसकेपछि त उनीहरूले हामीलाई ट्रायल लिएको जस्तो भयो त्यो भइसकेपछि हामीले के सोच्यौँ भने कामै गर्नु छ भनिसकेपछि किन उनीहरूको प्रोग्रामको हिसाबको रूपमा गर्ने किन हामीले हाम्रो प्रोग्रामहरू डिजाइन गरेर नगर्ने त भनेर अनि जिरो टिभी नेपाल भनेको यो उनीहरूको प्रोग्राम चाहिँ होइन तर जिरो टिभी इनिसिएसनको कन्सेप्टबाट आधारित भएर सुरु भएको जिरो टिभी नेपाल हो उनीहरूको चाहिँ प्रोग्राम एकदम सजिलो कन्सेप्ट छ जस्तो सर्च स्ट्रिट इम्प्रुभमेन्ट भन्ने रणनीतिमा आधारित उनीहरूको कार्यक्रम छ जस्तो कुनै एउटा सहरलाई कसरी टिभी फ्री बनाउन सकिन्छ भन्ने उनीहरूको कन्सेप्ट छ त्यसमा चाहिँ सर्च भनेको टिभीका बिरामीहरूको चाहिँ ट्रिटमेन्ट गर्ने र बाँकीलाई चाहिँ प्रिभेन्ट गर्ने भन्ने उनीहरूको स्ट्राटेजी छ तर डब्लुएचओले चाहिँ उनीहरूको स्ट्राटेजीलाई एक्सेप्ट गरेको छैन अझै पनि त्यो कारणले चाहिँ अब डब्लुएचओ भनेको त हामी सबैको अर्गनाइजेसन भयो मेम्बर कन्ट्रीहरू जति पनि छन् भने चाहिँ हामीलाई के लाग्यो भने हाम्रो कार्यक्रम चाहिँ कुनै एउटा इन्स्टिट्युसनको आधारित भन्दा पनि डब्लुएचओमा आधारित गाइडलाइनहरूमा आधारित भएर चाहिँ हामीले कार्यक्रम गर्नुपर्छ भनेर जिरो टिभी नेपाललाई चाहिँ हामीले हाम्रै प्रोग्राम बनाउनुपर्छ भनेर चाहिँ प्रोग्रामहरू डिजाइन गर्नु थाल्यौँ अहिले 11 कम्पोनेन्टहरू हामीले एड गरिसकेका छौँ अनि त्यो कम्पोनेन्टहरूमा चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरू हुन्छ जस्तो जिरो टिभी नेपाल एउटा कम्पोनेन्ट हो नेसनल क्याम्पेनको अर्को चाहिँ टिभी फ्री म्युनिसिपालिटी प्रोग्राम भनेर अर्को कम्पोनेन्ट छ त्यसमा चाहिँ एउटा कुनै नगरपालिका या गाउँपालिकालाई चाहिँ हामीले कसरी टिभी फ्री भनेर घोषणा गर्न सक्छौँ भनेर त्यसका स्टेप्सहरू चाहिँ बनाएको छ त्यही अनुसार चाहिँ अहिलेलाई हामीले भक्तपुर जिल्लालाई चाहिँ नेपालको पहिलो टिभी फ्री जिल्ला बनाउने कसरी सकिन्छ त भनेर काम सुरु गरेका थियौँ त्यसमा चाहिँ अहिले भक्तपुर नगरपालिका र छिमी नगरपालिकामा हामी काम गर्दैछौँ छिमी नगरपालिकामा अलि अगाडि काम बढाएको छ र त्यसपछि चाङ र सूर्यविनायक नगरपालिका यो 4 नगरपालिकामा काम गर्ने योजना छ त्यसपछि अर्को चाहिँ कलेज एम्बेसडर प्रोग्राम भनेर छ यो चाहिँ इनिसिएसन मात्रै भएको छ धेरै अगाडि बढिसकेको छैन त्यो भनेको चाहिँ कलेजका पब्लिक हेल्थ पढ्ने अथवा रिलेटेड मेडिकल अथवा बाहिरको विषय पढ्ने युवा साथीहरूले चाहिँ कसरी आफ्नो रोल खेल्न सक्छन् आफ्नो के अरे कलेजमा कसरी काम गर्न सक्छन् भनेर अनि अर्को चाहिँ टिभी फ्री स्कुल कम्पोनेन्ट छ यो कम्पोनेन्टमा चाहिँ अब तत्काल लगत्तै हामी सुरु गर्दैछौँ किनभने हाम्रो जस्तो देशमा एउटा कम्युनिटीलाई टिभी फ्री बनाउन असाध्यै गाह्रो छ 2030 त्यो लक्ष्य हासिल गर्न लगभग असम्भव जस्तै छ त्यो स्थितिमा चाहिँ कम्तीमा हामी के गर्न सक्छौँ भने एउटा कलेज एउटा स्कुल अथवा एउटा एजुकेसनल इन्स्टिट्युसनलाई स्क्रिनिङ गरेर त्यहाँ टिभीका बिरामी छन् कि छैनन् भनेर चाहिँ थाहा पाएर यदि छन् भने उनीहरूको उपचार गरे छैनन् भने कम्तीमा त्यो स्कुल या कलेजलाई चाहिँ 6 लागि ग्रिन स्टिकर दिने र त्यो स्कुललाई चाहिँ सर्भेलेन्स सिस्टमभित्र राखेर केही गरी टिभीका कार्डिनल साइनहरू भनेको खोकी लाग्ने अथवा साइन सिम्टमहरू देखा परि भयो भने त्यसलाई चाहिँ नोटिफिकेसनमा लैजाने अनि उपचार गरिहाल्ने त्यस्तो सिस्टम र त्यहाँका विद्यार्थीहरूलाई चाहिँ आफ्नो घर घरसम्म टिभीका सूचना लैजाने घरको यदि घरमा बिरामी छन् भने त्यसको सूचना कलेजसम्म ल्याउने मेकानिजम बनाएर कम्तीमा स्कुल कलेजलाई चाहिँ क्षयरोगमुक्त कलेज बनाउने अनि त्यसबाट चाहिँ बिस्तारै कम्युनिटीमा त्यो कुरा लैजान सकिन्छ कि भनेर यो चाहिँ मैले डब्लुएचओमा पनि प्रस्ताव गराएको छु उनीहरूले एकदमै धेरै मन पराएको छ त्यसपछि अहिले लगत केही समय अगाडि हामीले यो मार्च 24 नयाँ एउटा कम्पोनेन्ट चाहिँ एड गराएको छौँ त्यो भनेको के भन्दाखेरि स्पोर्ट्सलाई कसरी टिभीसँग लिङ्क गर्न सकिन्छ भनेर जस्तो सिम्पली के हो भने हामी सबैमा इनएक्टिभ टिभी छ तर हामीले एक्सर्साइज गऱ्यौँ योगाहरू गऱ्यौँ डाइट राम्रो भयो र अलिकति प्रिभेन्सनको काम गऱ्यौँ भने चाहिँ हामीलाई टिभी सर्दैन टिभीको एक्टिभ देखा पर्दैन भनिसकेपछि चाहिँ स्पोर्ट्सलाई चाहिँ लिङ्क गर्नुपर्छ अहिलेसम्म कसैले पनि लिङ्क गरेको छैन भनेर हामीले वुमन्स फुटबल टिम भनेर राष्ट्रिय एउटा टिम घोषणा गरेका छौँ जसको क्याप्टेन चाहिँ अनिता यहीँ पछाडि बस्नुभएको छ अनि उहाँले चाहिँ लिड गर्नुभएको छ अहिले हाम्रो 15 वुमन्स गर्ल्सहरू हुनुहुन्छ त्यो टिममा त्यो किन भन्दाखेरि किन फिमेल बना लिएको अनि किन फुटबलमै भन्दाखेरि अब फुटबल हाम्रो ठाउँमा लोक
लोकप्रिय पनि छ, त्यसपछि फुटबल खेल्न तुलनात्मक हिसाबले सस्तो पनि पर्छ अरू खेलहरूभन्दा, जस्तो क्रिकेटभन्दा फुटबल खेल्न सस्तो हुन्छ, हामीलाई चाहिने भनेको बल र प्लेयर होइन, त्यो हिसाबले अब कस्ट इफेक्टिभ पनि हुन खोजेको हामी। अनि अर्को किन वुमनहरू भन्दाखेरि, वुमनहरूलाई यो कुरामा इन्भल्भ गऱ्यो भने उनीहरूको लिडरसिप र वुमन इम्पावरमेन्टसँग यसलाई कनेक्ट गर्न सकिन्छ कि भन्ने एउटा कन्सेप्ट हो, र उनीहरूको हेल्थसँग गर्ने हो। अनि अर्को कुरा, उनीहरूले खेल्न त फुटबल खेल्छन् तर मेसेज चाहिँ के क्यारी गरेर खेल्छन् भन्दाखेरि, टिभीलाई एन्ड गर्नुपर्छ भन्ने खालको मेसेज चाहिँ क्यारी, स्लोगन क्यारी गरेर उनीहरूको जर्सीमा चाहिँ खेल्छन् भन्ने छ। त्यसपछि दुई तिनवटा अरू कम्पोनेन्टहरू पनि छ, यो कम्पोनेन्टहरू सबै मिसाएर बल्ल नेसन क्याम्पेन चाहिँ एउटा क्याम्पेन चाहिँ हो। एकदम यो एकदम एकदम इम्पोर्टेन्ट प्रश्न हो यो, यसको उत्तर चाहिँ मैले अस्ति डब्लुएचओ दिएको थिएँ। एक्जिस्टिङ हेल्थ सिस्टमले पनि यसमा काम गरिरहेको छ, नेपालमै पनि टोटल 6600 बढी एनजिओहरू छन्, त्योमध्ये धेरैले त यसमा काम गरिरहेछन्। नेपालमा चाहिँ इन हुन सक्ने अवस्था नै देखाएको छैन, त्यो भइसकेपछि जुन भेटघाटहरू हामीले गर्न थाल्यौँ त्यसबाट हामीलाई के थाहा भयो भने, यो चाहिँ पेनफुलै भन्नुपर्छ, जो जुन अर्गनाइजेसनले 40 वर्षदेखि काम गरिरहेछ त्यो अर्गनाइजेसनले अझै 50 वर्ष काम गर्ने योजना बनिरहेछ, त्यो चाहिँ एकदमै पेनफुल हो। किनभने अबको 12 वर्षमा हामीले टिभी इन गर्नुपर्छ भनेपछि त्यही अनुसारको त त्यही अनुसारको एक्टिभिटिजहरू बनाउनु पऱ्यो। अबको 50 वर्षपछि इन गर्न छ, 50 वर्षमा त दुनियाँ अर्को भइसक्छ, टेक्नोलोजी हामीसँग यति एडभान्स भइसकेको छ भनेपछि हामी किन सधैँ पछाडि भइराख्ने? अझै पनि टिभीले मान्छे मरिराख्नुपर्ने जरुरी त छैन नेपालमा, किनभने यो त ट्रिटमेन्ट हुन्छ, प्रिभेन्सन यति सस्तो छ भनेपछि। अनि र एक्जिस्टिङ हेल्थ केयर सिस्टमले चाहिँ टिभीलाई केयर गर्न नसक्ने। अनि अर्को कुरा, यो नयाँ जुन संरचना बनाएको छ त्यो संरचनामा चाहिँ पहिला बनेको संरचनाहरू सबै ध्वस्त भइसकेको छ। ग्रासरुट लेभल, प्रोभिन्सियल लेभल र हाम्रो सेन्ट्रल गभर्मेन्ट सिस्टम छ, त्यसको कम्युनिकेसन नै ब्रेक भइसकेको छ। त्यो स्थितिमा टिभीको बिरामी खोज्नु, उनीहरूलाई उपचार गर्नु र इफेक्टिभ तरिकाले उपचार गर्नु नै च्यालेन्ज भइसकेको छ। त्यो स्थितिमा युवाहरूले चाहिँ कनेक्टिङ लिङ्कको काम गर्न सक्छन् कि भन्ने मात्रै हो। अनि फेरि अब हामीसँग रिसोर्सेसहरू त्यति धेरै छैन कि बिरामीहरू आफै खोजेर उपचार गर्न सकौँ। अनि हामीले गर्ने भनेको के हो भन्दाखेरि, उपचार गर्नुपर्ने मान्छेलाई उपचार हुने ठाउँसम्म पुर्याइदिन मद्दत गर्ने मात्रै हो हाम्रो प्रोग्रामको मोडल भनेको। हाम्रो जस्तो 3 बेसिक सिद्धान्तहरूमा आधारित भएर हामीले काम गरे हो, त्यसमा चाहिँ पे प्रिन्सिपल भनेर हामीले नाम दिएका छौँ। पेको अर्थ के हो भने, पी पब्लिक कम्युनिकेसन अवेरनेस भनेको जनताहरूमा यसको चेतना बढाउने, अनि यसमा रोगको चेतना मात्रै होइन कि उपचारमा चेतना बढाउने, यसको अरू कुराहरू यसको कम्प्लिकेसनहरूको चेतना बढाउने। त्यो अर्को चाहिँ ए भनेको एडभोकेसी फर ट्युबरक्युलोसिस। त्यो एडभोकेसी किन जरुरी भयो भन्दाखेरि, भोलिमा बढी स्वास्थ्यमा त्यति धेरै प्रायोरिटाइज उहाँहरू नहुनु भएको, स्वास्थ्यमा उहाँहरू प्रायोरिटी दिनु भएको छैन, त्यसको असर चाहिँ हाम्रो पब्लिक हेल्थ प्रोफेसनलहरूलाई धेरै पर्छ। किनभने जति उहाँ स्वास्थ्यमा प्रायोरिटी दिनुहुन्छ, हामीसँग त 753 नगरपालिका छौँ, 753 गाउँपालिका नगरपालिकामा कम्तीमा एउटा जन स्वास्थ्य अधिकृत हुनुपर्छ भन्ने गरी उहाँहरूले प्राथमिकता दिनुभयो भने त हाम्रो लागि अपर्च्युनिटीहरू पनि बढी खुल्छ। त्यो भइसकेपछि हाम्रो एडभोकेसी क्याम्पेन चाहिँ उहाँहरूलाई स्वास्थ्य तपाईँहरूको जिम्मेवारी हो भन्ने बुझाउनमा पनि बढी केन्द्रित छ। एक्जिस्टिङ सिस्टम छ, त्यो एक्जिस्टिङ सिस्टमलाई चाहिँ अझै बढी जनताले कसरी लाभ लिन सक्छन् भनेर एडभोकेसी गर्ने, अनि त्यसमा चाहिँ आफू बसेर काम गर्ने, जस्तो समुदायमा गएर कसरी पापलेट गर्दाखेरि त्यसको असर इम्प्याक्ट कति धेरै पर्छ। अनि अर्को कुरा, युथ मोटिभेसन एन्ड मोबिलाइजेसन, यो 3 प्रिन्सिपलमा आधारित रहेर। किन युथ त भन्दाखेरि, 2030 यदि हामीले टिभी इन नै गऱ्यौँ भने पनि त्यो इन गरेको घोषणा कसले गर्छ त भन्दाखेरि, अहिलेको पब्लिक हेल्थ पढिरहेको युथहरू जो छ, यो युथ चाहिँ पछि प्रोफेसनल हुन्छ अबको 12-13 वर्षपछि, अनि त्यो नयाँ जेनेरेसनले डिक्लेयर गर्ने हो यदि टिभी इन भइहालेछ भने पनि। अनि त्यो भइसकेपछि त अहिलेको युथहरू तयार त हुनु पऱ्यो कम्तीमा, अनि त्यो कारणले युथहरूले सिक्नु पऱ्यो, ट्रेनिङहरू पाउनु पऱ्यो, एक्सपोजर पाउनु पऱ्यो, एक्सपिरियन्स पाउनु पऱ्यो। किनभने हाम्रो एजुकेसन सिस्टममा चाहिँ पढ्ने मात्रै छ, किनभने एक्सपिरियन्स लिन त पढिसकेर कति समयपछि बल्ल एक्सपिरियन्स पाउने हो। त्यो भइसकेपछि यो 3 आधारभूत सिद्धान्तमा भएर काम गर्ने हो। अनि एक्जिस्टिङ हेल्थ केयर सिस्टम र कम्युनिटीलाई जोड्नलाई हामी डिजाइन गरे भएर त्यही हो हाम्रो प्रोग्रामको अवधारणा। फेरि मैले चाहिँ दोहोऱ्याएर यो क्वेसन सोध्नु भइरहेको कि, र यो क्वेसन चाहिँ किन तपाईँहरूलाई इम्पोर्टेन्ट छ भनेदेखि, तपाईँहरू त कहाँबाट सुरु गर्ने होला भन्ने हुन्छ नि त, लाइफको क्यारियर कहाँबाट सुरु गर्ने, बिपिएस त पढियो होइन, अब
विभिन्न कारणले गर्दा बिपिएस पढ्ने होइन, तर अब मैले चाहिँ आफ्नो क्यारियर पब्लिक हेल्थमा चाहिँ कहाँबाट सुरु गर्ने होला भन्ने एक किसिमको कौतूहल त हुन्छ होइन, एक चिन्ता पनि हुन्छ, टेन्सन पनि हुन्छ होइन। त्यसलाई चाहिँ मैले मधुसूदनलाई नै राखेको थिएँ त्यो क्वेसन। अब मधुसूदन पास आउट पनि भएको छैन, तपाईँ सबैलाई थाहा छ होइन, स्टिल हिज नोबेलियन र उसले पढ्दैछ, एट सेमेस्टरमै छ अहिलेसम्म पनि होइन। अनि एट सेमेस्टरमा पढ्दा पढ्दै ऊ चाहिँ जेनेभामा उहाँहरूको इन्भिटेसनमा जसरी पुगेर आएर उहाँ उसले भनेको एउटा कुरा चाहिँ अब उसको र मेरो अनौपचारिक पनि धेरै भेटघाट भइरहेको हुन्छ नोबेलको परिसरमा, बाहिर पनि भइरहेको हुन्छ, हामी बसिरहेको हुन्छौँ च्यासिया खाएर। उसले भनेको एउटा कुरा मलाई याद आउँछ कि इन्डिभिजुअल एक्टिभिस्ट हुन र इन्डिपेन्डेन्ट एक्टिभिस्ट हुनमा चाहिँ धेरै फाइदा भन्ने रहेछ सर भन्ने मैले याद छ कि होइन, र त्यो कुरालाई चाहिँ नि पोइन्ट गरेर सायद उसले सायद उसको स्पिचमा पनि केही कुराहरू राखेको छ जस्तो मैले बुझाएको छु होइन। र डब्ल्युएचओले पनि इन्डिपेन्डेन्ट एक्टिभिस्ट र एडभोकेटलाई नै खोजेको र त्यो अपर्च्युनिटीमा मधुसूदन परेको भन्ने चाहिँ मेरो बुझाइ हो। यसलाई उसले चाहिँ अलिकति विस्तृत बुझाइदिनु पऱ्यो, प्लस हाम्रो स्टुडेन्टलाई पनि त्यसबाट चाहिँ लर्निङ होस् भन्ने चाहिँ चाहना छ। हस् थ्याङ्क यू सर। सरको यो क्वेसन हाम्रो सबै साथीहरूलाई चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, अझ विशेष गरी जसले पब्लिक हेल्थ पढ्दै गर्नुभएको छ, किनभने अहिले हाम्रो लागि प्रोफेसनल क्राइसिस नै छ भन्दा पनि हुन्छ नेपालमा पब्लिक हेल्थ प्रोफेसनलहरूको लागि चाहिँ धेरैवटा कुराले, अब यो मन्त्रालयले गरेको बाइस डिसको कुरादेखि लिएर सबै अहिले अहिले तपाईँहरू खोज्नुभयो भने सायद पब्लिक हेल्थ अफिसर खोजेको एनजिओमा पनि जागिर भेट्नु मुस्किल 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 स्थिति छ। अनि यो स्थितिमा चाहिँ इन्डिपेन्डेन्ट हुँदा किन फाइदा किन राम्रो भन्ने कुरालाई चाहिँ मैले जोड दिन चाहेँ। इन्डिपेन्डेन्ट हुनु भनेको चाहिँ मान्छेको सबैभन्दा ठुलो पोटेन्सियल हुँदो रहेछ भन्ने कुरा मैले रियलाइज गरेँ, किनभने मान्छे अहिले कोही न कोही कसै न कसैसँग सम्बन्धित हुँदो रहेछ। जस्तो नेपालमा कुरा गर्दाखेरि पनि कुनै न कुनै पार्टीको सम्बन्ध हुनै पर्ने, ऊ स्वतन्त्र हुनै नसक्ने होइन, भनेको कि फलान पार्टीको छ कि फलान पार्टीको छ कि फलान पार्टीको छ, कि कुनै न कुनै एनजिओको हुनै पर्ने, कसै न कसैको त हुनै पर्ने। अनि त्यो हुँदाखेरि चाहिँ मेरो आफ्नो इन्डिभिजुअलिटी के भन्ने कुरा चाहिँ मान्छेले भन्न नसक्दो रहेछ, त्यो एउटा कुरा। अनि अर्को कुरा कसैसँग संलग्न हुनु एसोसिएट हुनुको एउटा सबैभन्दा ठुलो डिमेरिट के हो भन्दाखेरि म बायस हुँदो रहेछु। जस्तो उदाहरणका लागि कुनै एउटा संस्थाले चाहिँ मलाई प्रोग्राम गर्नलाई पैसा दियो भने उसले गरेको नराम्रो काम मैले तै नराम्रो गरेछ भनेर भन्न सक्ने कि नसक्ने, म बायस हुने मैले देखेर, किनकि मैले मेरो मान्छेले गरेको मलाई पैसा दिने मान्छेले गरेको काम म नराम्रो भन्दै भन्ने। तर म जब इन्डिपेन्डेन्ट छु, मैले कसैको पनि पैसा लिँदिनँ, म कसैका लागि पनि काम गर्दिनँ भनिसकेपछि, म टिभीका लागि मात्रै काम गर्छु भनिसकेपछि, मैले जसलाई पनि पैसा सक्ने हैसियत मैले राखेँ भनेको डब्लुएचओले नै केही गरी चाहिँ कुनै काम चाहिँ टिभीमा राम्रो गरेन भने मैले डब्लुएचओलाई पैसा सोध्न भए सक्ने भए कि तिमीहरूले यो यो काम चाहिँ राम्रो गर्न सकेनौ यसमा चाहिँ राम्रो गर्न सक्छ। अर्को कुनै एनजिओले चाहिँ काम गरिरहेछ भने त्यो एनजिओले चाहिँ गरेको काम साँच्चीकै राम्रो छ कि छैन भनेर मैले कुन बेला भन्न सक्छु भने जतिखेर म स्वतन्त्र हुन सक्छु। जस्तो अहिले हाम्रो देशको पोलिटिकल क्राइसिसको कुरा गर्दाखेरि पनि किन बिग्रेको भन्दाखेरि जनताहरू जनता भएनन् कार्यकर्ता बढी भए त्यही भएर बिग्रेको भनेर भनिन्छ भन्छ नि त। मैले आफ्ना मान्छे आफ्नो पार्टीका मान्छेले गरेको काम नराम्रो भन्नलाई त म स्वतन्त्र हुनु पऱ्यो नि त। भनेपछि इन्डिपेन्डेन्ट हुनु सक्नु चाहिँ सबैभन्दा ठुलो पोटेन्सियल हो र जहाँ गएर पनि बोल्न डर नलाग्दो रहेछ त्यो भइसकेको। अब मलाई गुमाउनु पनि केही छैन, अरू केही पनि छैन। अब मैले के भने मेरो जागिर जान्छ भन्ने मलाई डर भए त म भन्दिनँ त, तर मैले कसैसँग एसोसिएटै छैन, कसैले मलाई तलकै दिन जागिरै खान्न भनेपछि मलाई डरै भएन, डब्लुएचओमा पनि जागिर गरिदिनँ होइन। मलाई भन्नुभएको थियो कि कन्ट्री अफिसमा चाहिँ गर्ने कि त टिभीमै भनेर चाहिँ भन्नुभएको थियो। मैले चाहिँ म त्यहाँ भयो भने के गर्नुपर्छ ल, मलाई यो कुरा चाहिँ मैले साथीहरूलाई चाहिँ सेयर गर्नै पर्छ। जस्तो अपर्च्युनिटी कहिले कसरी ग्राप गर्ने भन्ने कुरा त तपाईँहरूको आफ्नो पर्सनल कुरा हो होइन, त्यो बढी तपाईँलाई राम्रो राम्रो लाग्छ। तर मलाई डब्लुएचओमा के भन्नुभयो भने कन्ट्री अफिसमा चाहिँ जब गर्ने कि भन्नुभयो, त्योभन्दा अगाडि चाहिँ सेभ द चिल्ड्रेनमा गर्ने कि भनेर चाहिँ उता उहाँहरूले पनि मलाई प्रस्ताव गर्नुभयो। तर मैले नाइ भने किन नाइ भने भन्दाखेरि जस्तो अहिले मैले डब्लुएचओको डाइरेक्टरलाई क्वेसन सोध्ने हैसियत राख्छु, तर जुन दिन मैले डब्लुएचओ कन्ट्री अफिसमा जाइरहन्छु त्यो दिन त म के हुन्छ भन्दा म जस्ट पब्लिक हेल्थ अफिसरको कुनै एउटा पोस्टमा हुन्छु, कन्ट्री अफिसमै मभन्दा माथिका मान्छे कति धेरै हुन्छन् भनेपछि अब उनीहरूले भनेको मान्नु बेगर अर्को कुनै पनि अप्सन हुँदैन।
त्यो भएर अब जब गर्नुभन्दा अझै स्टिल म इन्डिपेन्डेन्ट नै भइरहेको छु भन्ने कुराले चाहिँ मलाई बढी मोटिभेट गर्यो। अनि अहिले चाहिँ हामी केही प्रोग्रामलाई इन्डिपेन्डेन्ट प्रोग्राम नै बाहिर गर्नुपर्छ भनेर भन्न सक्ने हैसियतमा हामी इन्डिपेन्डेन्ट भएकै भएर पुग्यो। जस्तो अघि नै हामीले नोबेल कलेजबाट जुन एप्रिसिएसन लेटर प्रेजेन्ट गऱ्यौँ त्यसमा चाहिँ के लेखेको छु म सर पढाउँ। सर्टिफिकेसन र एप्रिसिएसन प्रेजेन्टेड टु मिस्टर मधुसूदन काफ्ले बिपिएस ग्रेजुएट ब्याच 2014 फर युर हाइली स्टेम्ड कन्ट्रिब्युसन इन द फिल्ड अफ ट्युबरक्युलोसिस एन्ड फर बिङ इन्भाइटेड एज अ स्पिकर इन वर्ल्ड टिबी डे इभेन्ट्स हेल्ड एट WHO Geneva, Switzerland, from 19th March to 26th March 2019. Date of issue 28th March 2019. Yeah, signature boy, hamro yaha ko college ko padadhikari haru, Kamal Prasad Renmi principal, Shankar Shrestha college director, Surendra Shrestha managing director, ra Navraj Pandey chairman, ra sa ekchoti tali bajaidinu.